पछिल्लो 24 घण्टामा 1356 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा मात्रै 647 संक्रमित थपिए। त्यसैगरी कोरोनाको कहरमा पनि पोखराको सरकारी स्कुलमा नियमित पढाइ, काभ्रेका विद्यालयमा पनि पठन पाठन सुरु। विदेशमा रहेका नेपालीहरूलाई खुसीको खबर, अब मोबाइलबाटै लाखौं पैसा पठाउन सकिने। 1 अर्ब रुपैयाँमा किनेका रेल थन्क्याइयो, अब कहिलेदेखि ती रेल चल्छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। त्यसैगरी इजी ट्याक्सी नेपाल एप मार्फत दशैंका लागि ट्याक्सी बुकिङ खुला, अब तपाईँ सजिलै घर जान पाउने। अझै 3 दिन पानी पर्ने सम्भावना, बाढी पहिरोको जोखिम उच्च रहेको जानकारी। आज घट्यो सुनको मूल्य, कतिमा हुँदैछ त कारोबार? यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। साथै खाडी मुलुकमा नियमित अन्तर्राष्ट्रिय उडान हुने, कुन कुन मुलुक पर्ने र कहिलेदेखि उडान सुरु हुने सबै जानकारी लिएर आएका छौँ। सार्वजनिक यातायातमा 1 सिटमा 1 जना मात्र राख्न मन्त्रालयको आग्रह। कुलमान समर्थकदेखि गोविन्द केसीसम्मलाई दुर्व्यवहार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज म सन्तोष कठायत पुनः पनि महत्त्वपूर्ण समाचार तथा सूचनाको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 1356 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 11,154 जनाको PCR परीक्षण गर्दा 1356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। नेपालमा आजसम्म 66,632 जना कोभिड संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मङ्गलबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। संक्रमित मध्ये 72.13% निको भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको सङ्ख्या 48,061 रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 647 संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 647 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 511, भक्तपुरमा 63 र ललितपुरमा 73 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शकवृन्द अब डाक्टर गोविन्द केसीको महत्त्वपूर्ण प्रसङ्गको पालो। नेपालमा अनौठो घटनाको सिलसिला रोकिएन। हिजो मात्र डाक्टर केसीमाथि प्रहरीको दुर्व्यवहार स्पष्ट देख्न सकिन्छ। केही समयदेखि देश उज्यालो पार्ने लाइट अफ नेपाल कुलमान घिसिङ नियुक्ति हुनुपर्ने, तर ठिक उल्टो भयो। समर्थक सबैलाई प्रहरीले निर्घात कुटपिट गरेका छन्। अन्याय अति नै भयो। न्याय दिने प्रहरी नै अन्याय गरेपछि हामी सबै स्तब्ध छौँ। देश कता जाँदैछ? बिस्तारै बिस्तारै लोकतन्त्रमा हुनुपर्ने जनताका आवाज दबाउने काम हुँदैछ। जो विकट ठाउँको जनताको स्वास्थ्य जस्तो संवेदनशील जटिल कुरा सरकारले सुल्झाउनुपर्छ भन्ने माग राखेर अनसन बसिरहनु भएको थियो। जुम्लामा अनसन बस्न पुगेका डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइएको छ। जुम्लामा अनसन बस्दा स्वास्थ्यमा समस्या भएपछि काठमाडौँ भर्ना गरिएका डाक्टर केसी नेपालगञ्ज आएका थिए। मङ्गलबार उनी नेपालगञ्जबाट बुद्ध एयर हुँदै काठमाडौँ आइपुगेका हुन्। काठमाडौँमा शिक्षण अस्पतालमा अनसन बस्ने योजना बनाएका डाक्टर गोविन्द केसीलाई प्रहरीले ट्रमा सेन्टर लगेको छ। जुम्लामा 19औं अनसन थालेका डाक्टर केसी आज आफ्नै खर्चमा काठमाडौँ आइपुगेका थिए। उनी महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा अनसन बस्ने योजनाका साथ काठमाडौँ आए पनि उनलाई प्रहरीले एम्बुलेन्सबाट निकालेर ट्रमा सेन्टर लगेर राखेको छ। डाक्टर केसीलाई प्रहरीले एम्बुलेन्सबाट निकालेर अस्पताल लगेको भिडियो सार्वजनिक भएको छ। उनको इच्छा विपरीत ट्रमा सेन्टर लगिएको हो। प्रहरीले उनलाई एयरपोर्टबाट बल प्रयोग गरेर ट्रमा सेन्टर लगेको स्पष्ट देख्न सकिन्छ। ट्रमा सेन्टर पुगेपछि केसीले आफू एम्बुलेन्सबाट नओर्लिने बताएका थिए। रुष्ट केसीले प्रहरीले आफ्नो इच्छा विपरीत काम नगर्न समेत आग्रह गरेको भिडियोमा देख्न सकिन्छ। दर्शकवृन्द तपाईँको विचार अनिवार्य कमेन्ट गर्नुहोला। नेताहरूको चाकरी गर्ने जति प्रहरी प्रशासन छन् तिनीहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोस् है। पोखराको सरकारी स्कुलमा कोरोना र लकडाउनमा पनि नियमित पढाइ भइरहेको कुरा जानकारीमा आएको छ। काभ्रेका विद्यालयमा पनि पठन पाठन सुरु भएको छ। पोखराको मात्रै होइन, माछापुच्छे मावि मात्र होइन,
अन्यत्र विद्यालयहरूमा पनि यसरी सञ्चालन गर्न सकिन्छ। कोरोना संक्रमणका कारण बन्द भएका विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाले अभिभावक विद्यालय व्यवस्थापन समिति र सरकारवालाहरूबीच छलफल गरेर सोमबारबाट पठन पाठन सुरु गरेको छ। भौतिक दूरी कायम हुने गरी स्वास्थ्य सुरक्षाका सबै खाले उपाय अपनाएर सञ्चालन गर्ने निर्णय गरिएको नगर प्रमुख महेश खरेलले बताए। भौतिक दूरी कायम गर्छौं, एक बेन्चमा एकजना मात्रै राखेर पठन पाठन गर्ने व्यवस्था मिलाएका छौं, नगर प्रमुख खरेलले भने। लामो समयदेखि बन्द रहेका कारण स्वास्थ्य सुरक्षा अपनाएर विद्यालय खोल्ने निर्णय गरेका हौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि भदौ 18 गतेदेखि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। प्रविधिको पहुँचका आधारमा विद्यार्थीको वर्गीकरण गर्न भन्दै निर्देशिकाले सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूको समूहको लागि समुदायमा रहेका वा रहने सिकाइ केन्द्र वा विद्यालयमा एक आपसमा भौतिक दूरी कायम गरी बसाइ व्यवस्था मिलाई श्रव्य दृश्य प्रविधि मार्फत सिक्न सिकाउने व्यवस्था गर्न उल्लेख गरिएको छ। लकडाउनमा पनि वैकल्पिक वा व्यवस्थित तरिकाले सजिलै पढाइलाई नियमित गर्न पनि सकिन्छ, तर सरकारले यसतर्फ ध्यान दिएको खासै देखिँदैन। अहिले हजारौं लाखौंको संख्यामा विद्यार्थी पढ्न नपाएर अन्यलमा परेका छन्। दर्शकवृन्द, यसबारे तपाईको कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंमा घर जान चाहने यात्रुहरूको लागि खुसीको खबर रहेको छ। इजी ट्याक्सी नेपाल एपले दशैंमा घर जान चाहनेहरूका लागि ट्याक्सी बुकिङ खुला गरेको छ। इजी ट्याक्सीको चाडबाड अफर अन्तर्गत ट्याक्सी चढी दशैंमा गाउँघर जान चाहने यात्रुहरूको लागि बुकिङ खुला गरिएको हो। सोही एप मार्फत नै यात्रुले आफूले चाहे अनुसार ट्याक्सी रिजर्भ तथा बुक गर्न सक्छन्, जस अन्तर्गत काठमाडौँबाट कुन स्थानसम्म जाने र कुन दिन जाने निश्चित गरेर यात्रा अग्रिम बुकिङ गर्न दर्ता गर्न सकिने इजी ट्याक्सी नेपालले बताएको छ। नेपालमा नै पहिलो पटक यस्तो सुविधा ल्याएको इजी ट्याक्सी नेपाल एपका अध्यक्ष सञ्जित पौडेलले बताए। इजी ट्याक्सी नेपालले दशैंमा घर जाने सबैलाई सुरक्षित रूपमा यात्रा गराउने उद्देश्य लिएको छ। यो कोभिड-19 को महामारीमा ट्याक्सी मार्फत सुरक्षित रूपमा दशैंमा मानिसहरू घर जान सकुन् भनेर यो नयाँ सेवा सुरु गरेका हौं, उनले भने। कसरी बुकिङ गर्ने? यात्रुले बुकिङ गर्न इजी ट्याक्सी नेपाल एप मार्फत आफ्नो सम्पूर्ण यात्राको विवरण भरेर दर्ता गर्नुपर्नेछ। सो दर्ताको आधारमा यात्रुको मोबाइल नम्बरमा मेसेज आउँछ। मेसेज आएपछि कम्पनीले यात्रुसँग व्यक्तिगत रूपमा बुकिङ गर्ने निश्चित गर्नेछ। सोही एप मार्फत यात्राको कति शुल्क लाग्ने र कुन स्थानसम्म जाने भनेर छनौट गर्न सकिन्छ। यात्रुले ट्याक्सी बुक भए नभएको जानकारी दिन्छ। इजी ट्याक्सी नेपाल एपमा आबद्ध ट्याक्सी चालकहरूलाई कम्पनीले यसअघि नै कोरोना बिमा गरिसकेको छ। सुरक्षित यात्रा गराउन सेनिटाइजर, मास्क र पन्जाको समेत व्यवस्था मिलाएको अध्यक्ष पौडेलले जानकारी दिए। यो एप मार्फत यात्रुहरूले सरकारी दर रेटमा नै घरसम्म ट्याक्सी बुकिङ गरेर सजिलो यात्रा गर्न सक्ने उनको भनाइरहेको छ। इजी ट्याक्सी नेपाल एपमा हाल देशभरका 5000 भन्दा बढी ट्याक्सीहरू सञ्चालनमा रहेका छन्। सेवाग्राहीहरूले हाल आफ्नो मोबाइलमा रहेको पुरानो एप अपडेट गरेर यो सुविधा लिन सक्नेछन्। त्यसैगरी दिनौजसो घटबड हुने सुनको मूल्य सोमबारको तुलनामा वात्तै घटेको छ। सोमबारभन्दा सुनको मूल्य मङ्गलबार तोलामा 1700 रुपैयाँले घटेको हो। आजको अपडेट केही समयपछि तपाईलाई जानकारी गराउने नै छौं। सोमबार 97,200 रुपैयाँमा कारोबार भएको सुनको प्रति तोला मूल्य मङ्गलबार 95,500 रुपैयाँमा झरेको हो। मङ्गलबारका लागि छापावाला सुनको मूल्य कारोबार मूल्य 1700 कम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबारका लागि महासङ्घले तेजाबी सुनको प्रति तोला कारोबार मूल्य 95,000 तोकेको छ। त्यसैगरी उडान सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपालमा लकडाउन खुकुलो भएसँगै नियमित आन्तरिक उडान सँगसँगै अब खाडी मुलुकमा उडान पनि नियमित हुने भएको छ। सरकारले असोज 15 देखि खाडी मुलुकहरू कतारको दोहा, साउदी अरेबियाको रियाद र कुवेतमा पनि नियमित उडान सञ्चालन गर्ने भएको छ। यसअघि भदौ 16 गतेदेखि सुरु भएको अन्तर्राष्ट्रिय उडानमा पीसीआर परीक्षण सहज नभएकाले ती मुलुक नियमित उडान भएको थिएन। अहिले चार्टर र उद्धार उडान मात्र भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले खाडी मुलुकबाट नियमित उडानका लागि अक्टोबर महिनाको उडान सार्वजनिक गरेको छ। मन्त्रालयले यसअघि सेप्टेम्बर महिनाको लागि उडान सार्वजनिक गरेको थियो। पर्यटन मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले यसअघि चार्टर उडान मात्र भएका 3 गन्तव्य दोहा, रियाद र कुवेतमा अब नियमित उडान गरिने
राससलाई जानकारी दिए। ती मुलुकबाट हुने अन्तर्राष्ट्रिय उडानको तालिका नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सचिव अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत 3 मुलुकमा अन्तर्राष्ट्रिय उडान सङ्ख्या थपिएको र अहिले भइरहेका गन्तव्यमा पनि नियमित उडान जारी रहने बताएका छन्। उडान तालिका अनुसार 25 दिनका लागि सातामा कुल औसत 109 वटा उडान हुने गरी उडान तालिका तय भएको छ। अक्टोबर महिनाका लागि दैनिक 15 वटासम्म उडान हुने अनुमति दिएको छ। थप भएको उडान तालिका अनुसार दोहामा नेपाल एयरलाइन्सका न्यारो बडी र व्हाइट बडी जहाज हिमालय एयरलाइन्सले उडान भर्नेछन्। कुवेतबाट जजिरा एयरवेजले उडान गर्नेछ भने रियादबाट हिमाल एयरलाइन्सले नियमित उडान गर्ने जनाएको छ।